न्यारो केरेको हजुरहरू सम्पूर्णलाई नियारा प्रोडक्सनमा स्वागत छ र मानुदिम्मा लाङ नान्बोको जति पनि टप 10 फाइनलिस्ट हुनुहुन्छ हजुरहरूले यस घडी एकदमै पर्खेर बसिरहनु भएको थियो होला र साथसाथै अवार्ड फर बेस्ट लिम्बू म्युजिक भिडियोमा जस कसैले पनि कन्टेस्ट गर्नुभएको थियो तपाईहरूको लागि एकदमै खुसीको खबर लिएर आएकी छु र यस मानुदिम्मा लाङ नान्बो र अवार्ड फर बेस्ट लिम्बू म्युजिक भिडियोको ग्रान्ड फिनालेको डेट रहेको छ यही आउँदो 15 अक्टोबर 2023 जुन चाहिँ सन्डे परेको छ र साथसाथै त्यो दिन हामी माझमा थकपाडे ख्याली साँझ पनि रहेको छ जहाँ हाम्रै लिम्बू भाका भेषभूषा कल्चर ट्रेडिसनको एकदमै शोकेस हुनेछ र आशा गर्दछु हजुरहरू सम्पूर्णले यस प्रोग्राममा आउनुहुनेछ भाग लिनुहुनेछ र यस ढाकपाडे लिम्बू ख्याली साँझको निम्ति हजुरहरूले टिकट्स किन्नुपर्ने हुनेछ र आउँदो दिनमा हामी टिकट्स कहाँबाट तपाईँहरूले किन्न सक्नुहुनेछ त्यो पनि हामी तपाईँहरू माझ राख्नेछौँ भिडियो र आउँदो दिनमा अझै पनि धेरै धेरै इन्फर्मेसनको भिडियो हजुरहरू माझमा पस्कनेछौँ धेरै धेरै धन्यवाद हकपारी भाका पकन्दी खेल्दै धान नाच्छौं